दर्शकबिन नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। देशले अहिले दशैं मनाइरहेको छ। सर्वत्र दशैंको माहौल छ। हामी हाम्रो परम्परागत रूपमा आफ्नो गच्छे अनुसार दशैं मनाइरहेका छौँ। टिकाको भोलिपल्ट छौँ। अझै पनि 4 दिन अझै बाँकी छ यो दशैंको रौनक हाम्रो बीचमा। हिन्दूहरूको महान पर्व विजयादशमीको अवसर पारेर यो दोस्रो दिन भए पनि यहाँहरूलाई दशैंको फेरि पनि शुभकामना दिन्छौँ। प्राइम टक समाजका विभिन्न सवालहरूमाथि केन्द्रित रहेर सरकार राख्ने निकायका प्रमुख एवं प्रतिनिधिज्यूसँग संवाद गर्ने एउटा श्रृङ्खला हो। यही क्रममा आज हामीले नेपाल सरकारका युवा तथा खेलकुद मन्त्रीज्यूलाई आजको अङ्कको अतिथिका रूपमा निम्ति आएका छौँ। सबैभन्दा पहिले म आजका अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। महेश्वर जङ गहतराज युवा तथा खेलकुद मन्त्री आजको हाम्रो अतिथि हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। सबैभन्दा पहिले टिकाको दोस्रो दिन भए पनि यहाँको दशैं अझै बाँकी छ। पर्वको अवसरमा यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। मेरो पनि यहाँहरूलाई शुभकामना छ। अहिले तपाईँले जुन भूमिका प्राप्त गर्नुभयो, पार्टीले सिफारिस गर्यो मन्त्रीका लागि, राजनीतिक जीवनको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो भन्ने लाग्छ होला है? म जति बेला राजनीतिमा सामेल भएको थिएँ, म कुनै सांसद मन्त्री हुने भनेर राजनीतिमा सामेल भएको होइन। यो धेरै थाहा पनि थिएन। म सानै 15-16 वर्षको बेलादेखि नै राजनीतिक चेतना पैदा भएर हिँडेको मानिस हुँ र हामीले यो देशलाई परिवर्तन गर्ने, जनतालाई अधिकार सम्पन्न बनाउने, जनतालाई मालिक बनाउने लक्ष्य राखेर एउटा आन्दोलनमा प्रवेश गरेका थियौँ। जुन आन्दोलनको तयारी गरेका थियौँ, जुन आन्दोलनको सुरुवात गरेका थियौँ र जुन आन्दोलन निर्णायक तहमा हामीले पुर्यायौँ, त्यो भनेको महान जनयुद्धलाई विरत शान्ति सम्झौता हुँदै सिङ्गो मुलुकलाई संविधान सभा मार्फत संविधान बनाएर एकीकृत गर्ने लक्ष्य राख्यौँ। त्यो लक्ष्यबाट अगाडि बढाएको हुनाले मेरो अन्तिम लक्ष्य भनेको यही नै हो, मन्त्री हुने नै हो भन्ने होइन। राजनीति चाहिँ एकाएक भनौँ न फरक धारमा गइदियो पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने। यो बेला सरकार सञ्चालनसँगै अन्य कुराहरूको व्यवस्थापनमा पनि अलिकता सत्तारूढ घटक भएका कारणले गर्दा अलिकता चुनौती त होला नै। तर हामी खास गरी बाँकेको तपाईँको निर्वाचन क्षेत्रसँग सम्बन्धित भएर थोरै कुराकानी गरौँ। पश्चिम नेपाल खेलकुद क्षेत्रमा सम्भावना बोकेको क्षेत्र, तर पूर्वाधारका हिसाबले एकदमै कमजोर छ भनेर खेलाडीहरूले नै भनिरहनु भएको छ। तपाईको पहिलो काम चाहिँ बाँकेमा एउटा खेलकुद क्षेत्रको विकासका लागि चाहिँ एउटा काम गर्छु भनेर तपाईँले प्रतिबद्धता सुरुवात गर्नुभएको छ। के कुराको अपेक्षा गर्न मिल्छ अहिले नागरिकहरूले तपाईँको यो कार्यकालमा? पहिलो कुरा त म खेलकुद मन्त्रालयको जिम्मेदारी सम्हालिसकेपछि नै मेरो मानव पटलमा दुईटा कुरा पुरै खेलेका छन्। त्यो भनेको यो मन्त्रालयका 4वटा मुख्य कार्यभारहरू छन्। एउटा युवाहरू आशा, विश्वास र भरोसा कसरी पैदा गर्ने र युवाहरूमा यो राष्ट्र निर्माणको लागि युवा शक्तिलाई कसरी केन्द्रित गर्ने। किनकि अहिले हाम्रो देशमा युवाहरूको जुन खालको विदेश पलायनको अवस्था छ, यो अवस्थालाई हामीले केही वर्ष राख्ने हो भने, केही दशक बाँकी राख्ने हो भने नेपालमा बाट झन्डै 80-90% युवाहरू बाहिर विस्थापित हुने, बाहिर जाने अवस्था छ र हामी यहाँ बस्ने जति छौँ बुढापाकाहरू, शारीरिक रूपले अशक्त हुँदै गएकाहरू बस्नुपर्ने अवस्था पैदा हुने हो कि भन्ने चिन्ता छ। त्यसैले म युवाहरूलाई यही देशभित्र सपना देख्ने र यही देशको लागि केही सङ्कल्प गर्ने एउटा स्थिति कसरी पैदा गर्ने त्यो सोचमा छु। दोस्रो मेरो महत्त्वपूर्ण कुरा भनेको खेलकुद क्षेत्र हो। खेलकुद क्षेत्र हामीले पछिल्ला केही वर्ष यता आउँदा, केही दशक यता आउँदाखेरि जति प्रतिफलहरू हासिल गर्ने हो हैन, खेलले स्वस्थ त भएका छौँ, खेलको नर्मल प्रतिस्पर्धा पनि भइराखेको छ, तर खेल राष्ट्रको लागि हो, स्वास्थ्यको लागि हो। तर त्यो फेरि राष्ट्रको लागि हो भन्ने कुराको अर्थ के हो भन्दाखेरि त्यसले हामीलाई अन्तर्राष्ट्रिय पहिचान पनि दिनुपर्छ। अन्तर्राष्ट्रिय पहिचान दिने भनेको के हो भन्दाखेरि हाम्रा खेलाडीहरूले राम्रो पर्फर्मेन्स त देखाउनुपर्छ, बाहिरी मञ्चहरूमा, अन्तर्राष्ट्रिय मञ्चमा देखाउनुपर्छ। त्यसले त्यो वातावरण कसरी बनाउने? म खेल क्षेत्रका अनुभवी साथीहरू हुनुहुन्छ, म उहाँहरूसँग बस्दैछु। मैले कार्यभार सम्हालेको भोलिपल्ट बिदा थियो, अरू 2 दिन मन्त्रालयमा सामेल भएर त्यसपछि फेरि
हाम्रो सांस्कृतिक पर्वको बिदा भएको छ र म उहाँहरूसँग बसेर किन हामीले अपेक्षित प्रतिफल हासिल गर्न सकिरहेका छौँ पछिल्ला अन्तर्राष्ट्रिय मञ्चहरूमा रङ्गमञ्चमा हामीले किन उपलब्धि हासिल गर्न सकेका छैनौँ, के कारण भयो, अथवा राज्य किन खेल क्षेत्रप्रति कतै उदासीन भयो को तपाईँहरूले देख्नुभएको छ। यता खेल क्षेत्रमा किन मतलब यही क्षेत्रमा एउटा सपना, यही क्षेत्रमा एउटा सङ्कल्प गरेर हाम्रो लाइफ यही बनाउनुपर्छ भने किन देखेन। म उहाँहरूसँग अलिक गम्भीर छलफल गरेर यसमा नयाँपन र प्रतिफल हासिल गर्ने, किनकि खेल भनेको एउटा मानिस मलाई प्रत्येक देशलाई चिनाउने भनेका दुईवटा महत्त्वपूर्ण कुरा हुन्छन्। एउटा खेल हुन्छ, खेलकुद हुन्छ र अर्को साहित्य हुन्छ। साहित्यको हिसाबले अहिले हामी विश्वको सामु हामीलाई चिनाइराख्ने ठाउँमा पुगेका छैनौँ। पछिल्लो अवस्था हेऱ्यो भने लक्ष्मीप्रसादको महाकवि लक्ष्मीप्रसादका केही कृतिहरूले हामी बाहिर अलिकति देखिएका छौँ, हामीले स्पेस लिएका छौँ। तर खेलकुद क्षेत्रको पछिल्लो अवस्थाले हेर्दाखेरि हाम्रो पहिचान हुन सकिराखेका छैन। त्यसैले हामीले आगामी दिनहरूमा कसरी प्रतिफल प्राप्त गर्ने, हाम्रो पहिचानलाई अन्तर्राष्ट्रिय कसरी बनाउन सक्छौँ खेलको हिसाबले है, प्रकृतिको हिसाबले सगरमाथा या जलस्रोत या हाम्रो सुन्दर हाम्रा वातावरणीय चिजहरू देखाएर मात्रै त नहोला नि, हाम्रो त आइडेन्टिटी पनि त अर्को चाहिएला। त्यसैले त्यो खालको हिसाबले सोध्नुपर्छ भन्नेमा म छु। जस्तो कि अब खेलाडीहरू खेलेर बाँच्न सक्ने अवस्थाको आधार चाहिँ अझै नेपालमा सिर्जना हुन सकेको छैन। जबसम्म उहाँहरू खेल्नुहुन्छ, खेल्ने बेलासम्म केही गरी कतैबाट रकम प्राप्त गर्नुभयो, त्यो फरक पाटो भयो। त्यस खेल जीवनबाट बाहिर निस्किने बित्तिकै अथवा अशक्तताका कारणले गर्दा खेलमा सहभागी हुन सक्ने अवस्था रहेन भने उहाँहरूको जीवन सामान्य किसानभन्दा पनि तल झर्ने अवस्था चाहिँ छ, अहिले पनि छ त्यो विद्यमान अवस्था। यसलाई चिर्नका लागि चाहिँ सरकारी तौरबाट कस्ता खालका प्रयासहरू गर्न सकिन्छ? यो नै दुर्भाग्यपूर्ण अवस्था हो। त्यसैले मेरो सोच नै के छ भने विगतदेखि नै मैले यहाँ केही मञ्चहरूमा बोल्दाखेरि पनि भनेको थिएँ, जब खेललाई विश्वविद्यालयको कन्सेप्टबाट डेभलप गरिँदैन नि हाम्रो अन्तिम जीवन देखिँदैन। हामीले यो कुरा बुझ्नुपर्छ। खेल विद्यालयबाट सुरु गर्ने हो, स्पोर्ट्स एउटा स्कुलबाट सानोबाट सुरु गर्ने हो र त्यसपछि हाम्रो निश्चित ठाउँमा गएर राष्ट्रिय प्रतियोगिताभन्दा हाम्रो के भने त्योभन्दा पछाडिको जीवन भएन, नभएको त्यो हो नि। त्यसैले अहिले हामी विश्वविद्यालयको एउटा कन्सेप्टमा जानुपर्छ भनेर एउटा कानुन हामीले बनाएका छौँ र त्यो कानुन कार्यान्वयनको लागि मैले खेल्नुपर्ने छ भूमिका, मैले अगुवाई र अझभन्दा नेतृत्वदायी भूमिका मैले खेल्नु छ। हामीले विश्वविद्यालयको कन्सेप्टमा जाने बित्तिकै अहिले भएका योग्य खेलाडीहरू जो आफ्नो जीवनको पछिल्लो चरणमा जो उहाँहरू फिल्डमा हुनुहुन्न, त्यति बेला त्यो विश्वविद्यालयमा उहाँहरू प्रोफेसर हुनुहुन्छ, क्या लेक्चर प्रोफेसर हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ त्यहाँ। उहाँले पदकको लागि होइन, खेलाडी उत्पादनको लागि उहाँहरू नै प्रोफेसर हुनुहुन्छ नि। त्यसैले त्यो कन्सेप्टमा जाने स्थिति हाम्रो पैदा भएन। त्यसपछि जीवनको उत्तरार्धमा गयो, आफूले प्राप्त गरेका पदकहरू, आफूले प्राप्त गरेका सम्मानका पत्रहरू, प्रमाणपत्रहरू मात्रै हेरेर बस्नुपर्ने जुन अवस्था छ, त्यो अवस्थालाई कसरी चिर्ने म त्यही खोज्दैछु। मैले अस्ति मेरो मन्त्रालयको एकजना खेलकुदकै एकजना कर्मचारीलाई भनेको छु, अहिलेसम्म मेडल प्राप्त गरेका सम्पूर्ण खेलाडीहरूको लिस्ट वर्षौँदेखि प्राप्त गरेका, अहिले उहाँहरूको के कस्तो अवस्थामा छ म त्यो हेर्न चाहन्छु भनेर भनेको छु। यहाँनिर कुरा निस्किने हाल्यो, म यो प्रश्न पनि यहाँसँग राखिने हाल्छु। जस्तो पछिल्लो पटक चीनमा भएको ओलम्पिकमा नेपालका तर्फबाट खेलाडी कम प्रतिनिधि धेरै गएर आलोचना खेप्नु परेको थियो सरकारले, त्यो अवस्था अन्त्य हुन्छ हुँदैन? त्यो हुँदैन, अवस्था त्यो अवस्था हुँदैन। अहिले मात्रै पनि मलाई साथीहरू मालदिभ्समा जानु पर्यो भनेर मलाई खेलाडीहरूले भनिराख्नु भएको छ। म जाने भनेको केही साथीहरू जाने भने पनि हो। विगतका यी परम्परागत ढर्राहरू छन्, त्यसलाई चिर्ने कोसिस नै गरिने छ। तपाईँको राजनीतिक पृष्ठभूमि हेऱ्यो भने पनि आलोचना टिप्पणीहरूबाट अलि टाढा रहेर नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका थुप्रै घटनाहरू तपाईँ मन्त्री भइसकेपछि बाहिर आए, त्यो स्मरण गरे, पाठकहरूले त्यसलाई रुचाइदिए, केही अनलाइन खबरका समाचारहरू चाहिँ अलिक बढी ट्रेन्डिङमा परे। त्यो तपाईँको पृष्ठभूमि भइरहँदा तपाईँबाट अलिक बढी अपेक्षा नागरिकहरूले गर्दा रहेछन्। अब मन्त्रालयको कुरा छोडौँ, तपाईँको कार्यकालमा समृद्ध खेलकुद क्षेत्रको विकासका लागि तपाईँको योगदान हुने नै छ। त्यसभन्दा अब बाहिर निस्क्यौँ, कानुन त अब हामी लगभग कार्यकालको उत्तरार्धमा छौँ,
प्रतिनिधि सभा सदस्यका हिसाबले चाहिँ अब देशमा अर्को कुनै परिस्थिति सिर्जना भएन भने हामी सायद यही सरकारले चुनाव गराउँछ होला भन्ने अनुमान चाहिँ गर्न सक्दछौँ। यो चुनाव गराउँदै गर्दा तपाईँको कार्यकालका यतिका दिनहरू बितिसक्यो, अब निर्वाचन क्षेत्र केन्द्रित कुरा गरौँ न, समीक्षा गर्नुभएको छ आफ्नो कार्यकाललाई? होइन, मैले समीक्षा गरेको छु, मैले केही आधारहरू बनाएको थिएँ र म जहिले पनि पछि परेका मानिसको लागि लड्दै आएको मान्छे हो, पछि परेका क्षेत्रको लागि लड्दै आएको मान्छे हो। मैले मेरो आफ्नो जिल्लालाई देखेँ, किनकि मेरो जिल्ला भनेको जङ्गबहादुरले एउटा सहर बनाउने सपना देखेको जिल्ला हो। बाँके नेपालको पहिलो सहर हो, नेपालगञ्ज भनेको सहर भने हो, जहाँ जङ्गबहादुरले बनाएका पूर्वाधार पनि अहिले छन्। मेरो त्यो जिल्ला हो। देश आजभन्दा 46 वर्ष अगाडि एउटा उसबाट ग्यास प्लान्टबाट विद्युत बालेको जिल्ला हो। यो जिल्लाकै फेरि देशको एउटा सहरमध्ये गन्दाखेरि काठमाडौँ, पोखरा, वीरगञ्ज, विराटनगर, नेपालगञ्ज भन्नै पर्ने हुँदै हो यो। त्यसैले यो जिल्लाकै फेरि एउटा क्षेत्र रह्यो जो मेरो निर्वाचन क्षेत्र हो। देशको अहिले पनि मानव सूचकाङ्कको हिसाबले सबभन्दा पछाडि छ नारायणपुर। भौगोलिक रूपले विकटता छ, जो पहुँचमा छैन, राप्ती सोनारी। त्यसलाई कसरी पहुँचमा ल्याउने? मैले यो 3 वर्षमा पुराका पुरा त्यो कोसिस गरेँ। कसैले पत्याउने कुरा 46 तराईमा बत्ती छैन, रोड छैन, जो कि म निर्वाचनमा जाने बेला 6 घन्टा मैले लगाउँथेँ मैले है प्रचारको लागि हिँड्ने बेला त्यहाँसम्म पुग्दाखेरि बाटो नै थिएन। अहिले बाटोको हिसाबले मूलधारमा, सडक पूर्वाधारको हिसाबले मूल भागमा मैले जोडेको छु। विद्युतीकरणको हिसाबले यो वर्षसम्म सम्पूर्ण जनताको घरको अगाडि बत्ती पुग्छ। घरभित्र जनताले आफूले लिने हो है, र आँगनसम्म चाहिँ बत्ती पुग्छ। यो घरको आँगनमा बत्ती सबैतिर पुगिसकेको छ, बाँकी थोरै छ, तर त्यसको सबै प्रोसेसमा गइसकेको छ। ठेक्का टेन्डर सबै हिसाबले भइसकेको छ। त्यहाँको कुनै पनि गाउँ बस्तीको ठेक्का टेन्डर विद्युतको लागि गर्ने कुरा बाँकी छैन। राप्ती नदीको गुरु योजना तयार भएको छ, जसले सिक्टा सिँचाइ आयोजना छ, त्यसले हाम्रो जमिनलाई बचाउनु छ। किनकि बाँके भनेको सिक्टा सिँचाइ आयोजना, राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजना कम्प्लिट हुने बित्तिकै र भेरी बबई राष्ट्रिय गौरवको आयोजना कम्प्लिट हुने बित्तिकै बाँके बर्दिए भनेको देशको कृषि जोन हो, कृषिको हब हो यो। त्यसैले हामीले फेरि कटानबाट जमिनलाई रोक्नु छ। त्यसैले राप्ती नदीको गुरु योजना तयार भएको छ, जसमा म आफैले सबभन्दा बढी सक्रिय भूमिका खेलेको छु। र अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण स्तरको विमानस्थल बनाउनको लागि म निर्वाचित भइसकेपछि लगातार मैले प्रयास गरेँ र अहिले जसको कारणले त्यसको गुरु योजना तयार भएको छ र त्यसको गुरु योजना स्वीकृत भएर अब जे काम बन्छ त्यो गुरु योजनाको आधारमा बन्छ। त्यसैले यो सबै हिसाबले हेर्दाखेरि मैले बाँकेका समग्र विकासको सन्दर्भमा पनि म बाँकेको एउटा राजनीतिक कर्मी हुनुको कारणले मैले सोचेकै छु। अर्को जनताको अभिमत प्राप्त गरेको 1 नम्बर निर्वाचन क्षेत्र, जसलाई शैक्षिक पूर्वाधारको हिसाबले, स्वास्थ्य पूर्वाधारको हिसाबले र म निर्वाचित भइसकेदेखि नै, किनकि म आफै विद्यार्थी राजनीतिबाट शिक्षाको वैज्ञानिकरण, शिक्षाको आधुनिकीकरण, शिक्षाको व्यावहारिक शिक्षा हुनुपर्छ भनेर लागेको हुनाले एक पालिका एक प्राविधिक धार भनी सञ्चालन गर्ने नेपाल सरकारका कार्यक्रमहरू मेरो निर्वाचन क्षेत्रका 3टै पालिका मैले त्यो सुरु गरिसकेँ। 3टै पालिकामा एक-एकवटा भइसकेको छ र अरू थप्दै जाने, अरू देशभरिका पालिकालाई भाग विकिन थप्ने प्रक्रिया सुरु हुन्छ। त्यसैले सडक पूर्वाधार, स्वास्थ्य पूर्वाधार, विद्युतीकरण, नदी नियन्त्रण र स्वास्थ्य पूर्वाधार, शैक्षिक पूर्वाधारको हिसाबले केही महत्त्वपूर्ण कामहरू भएका छन्। त्यसलाई मैले अब एउटा मेरो उपलब्धिको रूपमा नै लिएको छु। यसको मतलब फेरि म यसमा अलिकति जोडिहालौँ। यसमा अब यो बिचमा जनता सबैलाई थाहा छ मेरो गतिमा, मेरो क्रियाशीलतामाथि यो विश्व महामारीको रूपमा फैलिएको कोभिड-19ले अवरोध सृष्टि गरेको छ। सो अब यति कुराहरू गरिरह्यौँ भनिरहँदा बाँकी खुला सिमाना भएको, ठुलो सिमानाका भएको एउटा
क्षेत्र पनि हो, जिल्ला पनि हो। यस अर्थमा सीमामा भएका चुनौतीहरूको व्यवस्थापनमा पनि जनप्रतिनिधिको भूमिका प्रभावकारी रहन पर्छ होला हैन? त्यसतर्फ तपाईँले कसरी गरिराख्नु भएको छ एउटा? अनि सँगै युवाहरूलाई रोजगारीमा जोड्ने खालका योजनाहरू खासै धेरै देखिन सकिएन भनेर हामी विदेश पलायन भयौँ भनेर त्यही नाकामा बाहिरिनेहरूले भनिरहनु भएको छ। तपाईँ युवा मन्त्री पनि हो, युवाहरूलाई रोजगारीसँग जोड्नुपर्ने एउटा ठुलो चुनौती छ। थुप्रो जनशक्ति पलायन भइरहेको सन्दर्भ छ। यसलाई व्यवस्थित गर्नका लागि तपाईँको योजना एटलिस्ट अहिले हामी कुराकानी गरिरहँदा बाँकेलाई केन्द्रमा राखेर कुरा गरिराखेका छौँ। यद्यपि तपाईँ राष्ट्रको मन्त्री हो, समग्र युवाहरूको व्यवस्थापन पनि तपाईँको चुनौती हो। बाँकेलाई केन्द्रमा राखेर कस्तो योजना बनाउनु भएको छ? होइन, मैले विगतदेखि नै युवाहरूलाई रोजगारमा लिनको लागि म आफू लागिरहेकै छु। त्यो भनेको मैले विगतमा मैले जनतालाई एउटा क्वेसन गर्ने गर्छु, मेरो निर्वाचन क्षेत्रमा गयो भने राज्यले त तपाईँहरूको लागि गर्यो नि, तपाईहरुलाई जति सडक पूर्वाधार बनेको छ, विद्युतीकरण भएको छ, शैक्षिक पूर्वाधार बनेको छ, त्यो त तपाईहरुलाई सक्षम बनाउनको लागि भएको। राज्यले तपाईहरुलाई धनी बनाउनको लागि योगदान गर्यो, तर तपाईहरु आफै धनी बन्न अब के गर्दै हुनुहुन्छ भन्ने मेरो क्वेसन छ प्रत्येक युवाहरुसँग। र मैले प्रत्येक युवाहरूलाई मैले भन्ने गरिरहेको छु, तपाईहरु विदेशमा गएर जे काम गर्नुहुन्छ, त्यो भारतमा होस्, त्यो गल्फ कन्ट्रीमा होस् या अरू मुलुकमा गएर त्यो काम आफ्नो देशमा तपाईहरु किन गर्नुहुन्न? युवाहरू पनि सक्रिय भइदिनु पर्यो, स्वरोजगार किन गर्न चाहनुहुन्न तपाईहरुले? मेरो अहिले उहाँहरुसँग क्वेसन छ। यो त जनप्रतिनिधिहरूले नै स्वभाव बिगारिदिए भन्ने आरोप छ। जस्तो कि यो अनुदान दिने हैन, त्यो अनुदान दिने उत्पादनमुखी कुरामा नजोड्दिने, तर अनुदान चाहिँ दिइहाल्ने के हो। हिजो मैले त्यो कुरा सांसदको हैसियतले भन्थे, अहिले पनि म मेरा निर्वाचन क्षेत्रका युवाहरूलाई म त्यो कुरा भन्छु, किनकि राज्यले धेरै अवसर दिएको छ। अहिले हामी 35,000 मानिसलाई रोजगार सृष्टि गर्ने, युवाहरूलाई रोजगारमा इन्भल्भ गर्ने भनेका छौँ, देशभित्र रोजगार दिने भनेका छौँ। भर्खरै मात्रै म अहिले मन्त्रीज्यूहरूसँग कुरा गरिरहेको छु, त्यो भनेको शिक्षा मन्त्रालय अन्तर्गत सिटिबिटीका कार्यक्रमहरू छन्। त्यस्तै गरी श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत प्रधानमन्त्री रोजगार कार्यक्रम छ र हाम्रो मन्त्रालय अन्तर्गत युवा स्वरोजगार कार्यक्रम छ। यसलाई कतै न कतै एउटा डालोबाट कसरी सञ्चालन गर्न सकिन्छ र जसबाट बढीभन्दा बढी प्रतिफल प्राप्त गर्न सक्ने आधार तयार होस्, यो हामी मलाई लाग्छ हामी 3 जना मन्त्री एकचोटि बसी पनि सकेका छौँ। यद्यपि हामी मन्त्रालयको फुल काम सुरु गरेका छैनौँ, तर पनि यसलाई कसरी मिलाएर जानुपर्छ है भनेर हामी छलफल पनि सुरुवात गरेका छौँ। त्यसैले यस अर्थमा हेर्दा रोजगार सृष्टि गर्ने काममा यो सरकारले केही गर्दैछ, प्रतिफल देखिने गरी गर्दैछ, प्रतिफल देखिने गरी गर्छ, हामी गर्छौँ। अब थोरै अब निर्वाचन आउँदैछ भनौँ न, समयविधि सकिँदैछ। अब जनतामा जाँदा त एउटा खालको प्रश्न चाहिँ सधैँ जनताहरूले गर्ने भयो नि तपाईहरुलाई, जस्तो नेकपा थियो, हामी 2/3 सरकार बनाउँछौँ भनेर चुनावमा भोट मागेको यथार्थ त हो। सम्मानित सर्वोच्च अदालतको फैसलाले तपाईहरुलाई 2 धार बनाइदियो। त्यसपछि चाहिँ अब जाँदाखेरि तिमीहरूलाई बहुमत दिँदा त केही गर्न सकेनौ भने अब एकल उम्मेदवारी भएर जाँदाखेरि कसरी पत्याउने भनेर प्रश्न चाहिँ गर्ला नि नागरिकले। अनि जनताले गर्ला। त्यो प्रश्न फेरि हामीलाई गर्ने भन्दा मुख्यतः नेकपा एमाले र केपी ओलीलाई गर्नु पर्यो, किन तपाईहरुको भूमिका केही पनि छैन। हैन, हामीले त किनकि यो 2/3 सरकार बचाइराख्ने भनेर नि कति ठुलो त्याग समर्पण प्रचण्डले गर्नुभयो, त्यो त जनताको अगाडि जगजाहेर छ। 5 वर्ष तपाईँ चलाउनुहोस् 5 वर्ष, तर पार्टी पनि मिलाउनुहोस् फेरि, र देश पनि मिलाउनुहोस्, जनता पनि मिलाउनुहोस्, देश पनि मिलाउनुहोस्। जनतालाई प्रतिफल दिनु, सडकमा जनता नराउनुहोस्, माफीहरू हाँस्ने, देशका खातापाता वर्ग हाँस्ने र जनता सडकमा रुँदै हिँड्ने स्थिति नबनाउनुहोस्। यही त हो भनेको। 2/3 हाम्रो सरकार, हाम्रै सरकार हो, हाम्रै पार्टीको अध्यक्ष केपी ओली त्यो सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला, म त्यो पार्टीकै केन्द्रीय सचिव हुँ भने उहाँलाई भनेको त्यति हो। हामीले अरू केही पनि भयो, उहाँबाट केही पनि मागेका थिएनौँ। हामीले राज्यको सन्तुलित विकास गरौँ र देशमा हजारौँ वर्षदेखि हालिमुहाली गर्दै आएको वर्गबाट जनतालाई कम्तीमा खुसियाली र अलिकति उनीहरूमा हाम्रो आयो है, हाम्रो व्यवस्था, हाम्रो प्रणाली आयो, हामीतिर फर्किया छ भन्ने त बनाम। यति त भने हामीतिर फर्किया छ भने जनताले देख्नु पर्यो नि, अलिकति आशा गर्ने ठाउँ बनाम।
यति त भने हो नि। अब थोरै यतापट्टि जाउँ न, थोरै यतापट्टि के जस्तो तपाईँ एउटा परिवर्तनका निम्ति क्रान्ति गरेको एउटा योद्धा हो। ती तपाईँले त्यो मोर्चा सम्हालिरहँदा विभिन्न जिल्लाको कमान्ड गर्दै गर्दा तपाईँका पछाडि रहनुभएका त्यो युवा शक्ति जसले गोलीको छर्रा खाएर अहिले पनि घाइते जीवन बाँचिराखेको छ, उनीहरूको परिवारले तपाईँलाई गर्ने प्रश्न फेरियो? होइन, फेरिएको पनि छ, फेरिँदैन पनि, किनकि यसको हलै भएको छैन। म तपाईँलाई भनौँ, हल भएको छैन, किनकि हामीलाई हल गर्ने स्थिति नै हाम्रो अगाडि पैदा भइरहेको छ। सरकारको नेतृत्व गरिरहनु भएको छ, मन्त्री हुनुहुन्छ, अब त गर्नु पर्यो नि। यति कुरा मात्रै भनौँ, फेरि हामी माथि नेपालमा तपाईँले यति कुरा बुझ्नुपर्छ, हामी माथि भन्नुको मतलब प्रचण्ड माथि, नेपालको गणतन्त्र प्राप्ति आन्दोलनको सबभन्दा प्रमुख व्यक्तिमाथि एक खालको ज्याजती भइरहेछ। ज्याजती भन्छु मैले त, एक अर्थमा भन्दाखेरि ज्याजती। उहाँले गर भनेर दिनुहुन्छ, विश्वास गरेर तपाईँ चलाउनुहोस्, यो देश अगाडि बढाउनुहोस् भन्छ, त्यसले पनि गर्दैन है। म गर्छु भनेपछि उहाँलाई पनि दिँदैन होइन। भनेपछि नेपालमा जुन परम्परागत सत्ता सञ्चालन गरिरहेका मानिसहरूले जुन ज्याजती गरेका छन्, त्यो ज्याजतीको प्रतिफल हामीले भोगिरहेका, जनताले भोगिरहेको छ। किनकि लिडर मुख्य कुरा हो। जब एउटा लिडर हुन्छ, त्यो लिडर सामान्य गफबाट आएको लिडरले केही गर्न सक्दैन, त्यसको केही हुँदैन, गफ गरी खाने हो है। लिडर त्यो हो जसले आन्दोलनबाट आउँछ, एउटा समर्पणबाट, एउटा आन्दोलनबाट आउँछ। त्योबाट हेर्दाखेरि सुन्नु मन्त्रीज्यू, मैले चाहिँ तपाईँका ती सहयोद्धाहरूसँग पनि संवाद गर्ने एउटा अवसर पाएको छु। तपाईँका मोर्चामा आबद्ध भएका घाइतेहरूसँग कुराकानी गर्ने अवसर पनि पाएको छु। शहीद परिवारका ती पीडाहरूले संवाद गर्दा गर्दै मन भक्कानिएको छ कतिपटक मेरो पनि। अब तपाईँ एटलिस्ट तपाईँ बाँकेको भइरहँदा, द्वन्द्व प्रभावित क्षेत्र बाँके बर्दिया पनि थियो त्यो जमानामा, यसैको मोर्चा तपाईँले सम्हालिरहनु भएको थियो। रुकुमबाट तपाईँको राजनीतिक यात्रा सुरु गर्नुभयो, त्यो पनि द्वन्द्व प्रभावित क्षेत्र हो। यी क्षेत्रहरूका बस्तीका पीडा तपाईँलाई थाहा छ। झन् त्यही माथि तपाईँका ती सहयोद्धाहरू अहिले बाटा चप्पल नलगाउने हैसियतमा हुनुहुन्छ गाउँमा, उहाँहरूको पुनरुत्थानका निम्ति चाहिँ तपाईँको योजना के हुन्छ? त्यही उहाँहरूलाई म स्वरोजगारको वातावरण तयार गर्न मुख्य रूपले लाग्छु। तपाईँले भने जस्तै मलाई नेपालको, पश्चिम नेपालको, मैले सिङ्गो कर्णालीका प्रत्येक डाँडा काँडा भिरपाकामा काम गरेको छु। तराईका थुप्रै फाँटहरू र यी सबै यी राष्ट्रिय निकुञ्ज साँझभित्र सबै जङ्गलमा बसेको छु। जनताका गोठमा पराल ओछ्याएर, त्यसलाई राष्ट्रिय हाम्रो डसना भन्थ्यौँ, पराल ओछ्याएर, पाल ओछ्याएर बसिएको छ। त्यसले ती पीडाहरू मैले कहिल्यै पनि बिर्सिँदैन, किनकि मैले त्यसलाई आफ्नो गाइडलाइन ठानेको छु। त्यसले तपाईँले, मैले एउटा मेरो आफ्नो नम्स नै के छ भने, म काठमाडौँबाट आउँछु, म फतेपुर, बैजापुर या नरैनापुरसम्म नगएर म काठमाडौँ कहिल्यै पनि फर्किँदैन। तपाईँहरूले कतिको नोट गर्नुभएको छ, महिनामा, हरेक महिनामा एकपटक काठमाडौँबाट म आउने नै हो, मेरो नियमित रुटिन छ। अब यो मन्त्री भइसकेपछिको सेड्युल म कसरी बनाउँछु, त्यो समग्र काम मैले मन्त्रालयको फुल काम सञ्चालन गरिसकेपछि गर्ने बेलासम्म म एउटा चित्र मेरो आफ्नो जिल्लाको तालिका बनाउँला। तर सांसदको हैसियतले मैले आफ्नो जिल्लाको जुन रुटिन बनाएको छु, त्यो किन गर्छु भन्दाखेरि, मैले जिल्लामा आउने र त्यसपछि फेरि आधारभूत जनता कहाँ जाने भनेको, त्यहाँ मैले जीवन देख्छु, एउटा विश्वास, एउटा श्रद्धा, कुनै जाल साँझी छैन, त्यहाँ कुनै अनुचित माग पनि छैन, उनीहरूको कुनै स्वार्थ छैन, पवित्रता छ त्यहाँ। त्यो पवित्रताले भित्र, त्यहाँबाट आउने कुराहरूभित्र कुनै मतलब मागभित्र कुनै छक्का पन्जा नै छैन के। उनीहरूमा इमान्दार यो भयो भने त्यो त हो, गर्नै पर्ने त्यही हो नि राज्यले। मैले गर्नुपर्ने नै उहाँको प्रति त्यही हो नि, यसो गर्नुपर्छ, एकदम ठिक छ है। उहाँहरूका व्यक्तिगत स्वार्थ पनि हुँदैन, उहाँहरू कुनै व्यक्तिगत फाइलहरू, नाफाघाटाका फाइलहरू बोकेर भित्र आउनु पनि हुँदैन है। त्यसैले त्यो स्थिति हेर्दाखेरि मैले हमेसा गाइडलाइन त्यसलाई बनाउने गरेको हुनाले, म जुन पृष्ठभूमिबाट आएको छु, त्यो पृष्ठभूमि तपाईँले देख्नु होला। मेरो मन्त्रीकै कार्यभार त 14 महिना त छ नि, त्यसपछि पनि म जस्तो थिएँ त्यस्तै हुन्छु है। एक कुरा तपाईँले एकदम तपाईँको अब जाँदै सञ्चार माध्यम मार्फत भन्छु, म जस्तो अवस्थामा गएको थिएँ त्यही स्वभाव, त्यही शैली, त्यही जनताले मलाई
हिजो सांसद ठान्दैन थिए, आफ्नो साथी ठान्थे। अहिले पनि मलाई जनताले मन्त्री नठानेर आफ्नो साथी नै ठान्दा हुन्छ, मेरो त्यही छ भनाइ। अब जाँदा जाँदै पश्चिम नेपालको खेल क्षेत्रमा भौतिक रूपमा प्रतिफल प्राप्तको मापन गर्नका लागि के चिज चाहिँ बन्छन्? अब जस्तो कोलपुरमा एउटा कन्सेप्ट तपाईँले ल्याउनु भएको छ, त्यस्ता अरू क्षेत्रहरू पनि छन् जहाँ फुटबल ग्राउन्ड छैन तर खेलाडी राम्रा जन्माएको छ त्यो माटोले। धनगढीमा एउटा व्यक्तिगत रूपमा एकजना मान्छेले त्यहाँ चाहिँ क्लब दर्ता गरेर भलिबल सिकाइरहनु भएको छ महिलाका लागि। जस्तो कर्णालीका विभिन्न जिल्लाहरू छन् माथिल्ला भेगहरूमा अहिले पनि खेल मैदान छैन, जहाँ तपाईँ द्वन्द्वका क्रममा सबै ठाउँ घुमिसक्नु भएको, तपाईँलाई राम्रोसँग थाहा छ। अब भनिदिनुहोस् जाँदा जाँदै 1 2 3 यो काम चाहिँ म गर्दैछु भनेर। अब म तपाईँलाई अहिले 1 2 3 काम अहिले भन्दिनँ, तर मैले तपाईँहरू यहीँ छ, मेरो निर्वाचन क्षेत्रमा देशको यति ठुलो सञ्चार गिरह छ, मेरो पहिचान नै विकास र पूर्वाधार निर्माणमै मेरो पहिचान हुने गरेको छ पछिल्लो अवस्थामा निर्वाचित भइसकेपछि। त्यसो गर्दा त्यो काममा म पुराका पुरा लाग्छु। अहिले ध्यान 9औं राष्ट्रिय खेलकुद हामी प्रतियोगितातिर केन्द्रित छ पोखरामा। 10औं हामी कर्णालीमा गर्दैछौँ। केही समयपछि कर्णालीको पूर्वाधारको लागि म आफै त्यहाँ जाँदैछु। त्यसपछि हामी सुदूरपश्चिममा गर्छौँ। त्यस अन्तर्गत ठुला पूर्वाधारहरूलाई हामी त्यसमा समेट्छौँ। साना पूर्वाधारहरूको हिसाबले अब जुन हाम्रो एक पालिका एक खेलग्रामको अवधारणा राज्यको जुन कन्सेप्ट छ, त्यो कन्सेप्टका आधारमा सबै पालिकामा पूर्वाधार निर्माणका कामलाई तीव्रतापूर्वक अगाडि लिने हो। मैले अहिले भर्खरै मात्रै पनि म तपाईँहरूलाई भनौँ अर्थमन्त्रीजीसँग म पटक पटक बसिराखेको छु। बजेट कसरी नयाँ ढङ्गले समायोजित गर्न सकिन्छ। अहिलेको जुन बजेट छ यो बजेटको सिर्फ 5% हिस्सा मात्रै अर्थमन्त्रीजीले चलाउनु भएको छ। यो बजेट हिजोकै सरकारले ल्याएको बजेट हो, किनकि कानुनी जटिलताको बिचबाट आएको बजेट हो। त्यसैले यो हिसाबले हेर्दाखेरि बजेटका पनि केही सीमाहरू छन्। त्यसको बिचबाट पूर्वाधार निर्माणको काममा केन्द्रित गरिन्छ र बाँकीको हकमा त मैले तपाईँलाई एउटा भनौँ, युवा तथा ऊर्जा मन्त्रीको हिसाबले म सिङ्गो देशमा खेलकुद क्षेत्रको विकास, युवाको विकास, स्काउट मार्फत बच्चादेखि वृद्धसम्मको विकासमा मेरो ध्यान केन्द्रित गर्ने नै छु। तर यो अहिले प्राप्त भएको पार्टीले दिएको जिम्मेदारी, सम्माननीय प्रधानमन्त्रीजीले दिनुभएको जिम्मेदारी र जनताले राखेको अपेक्षा अनुसार बाँकीको समग्र विकासमा फेरि म केन्द्रित हुनेछु। बाँकीको खेलकुदको विकासको हिसाबले हेर्दाखेरि राष्ट्रिय क्रिकेट महिला एकाडेमीको रूपले एउटा अन्तर्राष्ट्रिय क्रिकेट मैदानकै रूपमा यसलाई विकास गर्ने ढङ्ग, रङ्गशालाको रूपमा स्थापना विकास गर्ने ढङ्गले कोलपुरलाई मैले टार्गेट बनाएको छु। हस्, हुन्छ। यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। अत्यन्त व्यस्त समय थियो तपाईँको, यो सेड्युलका बिचमा पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। दसैँ अझै केही दिन बाँकी छ, सँगै दीपावली र छठको पनि यहाँलाई धेरै धेरै शुभकामना छ। कार्यकाल फेरि पनि भन्छु स्मरणीय र ऐतिहासिक बनोस्, शुभकामना छ। म त मिडियाका साथीहरूसँग अलि ढिला बोलौँ भन्ने सोचेको थिएँ, तपाईँहरूले रिक्वेस्ट गर्नुभयो, म आएँ र यो विषयहरू राख्ने अवसर दिनुभएसको लागि धन्यवाद दिन चाहन्छु। र यो राष्ट्रकै एउटा सञ्चार मार्फत सम्पूर्ण देश र देश विदेशमा रहनुभएका नेपाली आमा बाबा, दिदीबहिनी, दाजुभाइ सबैमा दसैँ, तिहार, छठ, नेपाल सम्वत र मोहम्मद डेको हार्दिक शुभकामना व्यक्त गर्छु। हस्, हुन्छ। दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खला युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज्यूसँग हामीले संवाद गरेर सकेका छौँ। आजको श्रृङ्खला कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।